हेलो एभ्रिवन, वेलकम टू माई यूट्यूब च्यानल दिनेश म्याथ क्लासेस। कम्बिनेसनको आज हामी एक्सरसाइज सल्भ गर्छौँ। योभन्दा अगाडिको भिडियोहरूमा मैले धेरै कन्सेप्टहरू ट्रिकहरू भनेको हो, अनि फर्मुलाहरूको प्रुफ, थ्योरमको प्रुफ त्यो सबै भिडियो गरेर हेर्ने है, अनि बुझ्न सजिलो हुन्छ। त यो एक्सरसाइजको क्वेसनहरू गर्दाखेरि, कम्बिनेसनसँग रिलेटेड क्वेसन्सहरू गर्दाखेरि हामीले यति मात्रै खोज्नुपर्ने हुन्छ कि टोटल अब्जेक्ट कति छन्, टोटल अब्जेक्टबाट कतिवटा अब्जेक्टको सिलेक्सन गर्नु छ है। त टोटल अब्जेक्ट हेर्ने अनि सिलेक्सन कति गर्ने त्यो क्लियर हुनु पर्यो। त्यो दुईटा कुरा थाहा हुने बित्तिकै हामीले यो फर्मुला युज गर्छौँ, एनसीआर। मानव टोटल अब्जेक्ट एन छन्, एन मध्ये आर वटाको सिलेक्सन छ, त टोटल सिलेक्सन कति, टोटल ग्रुप्स कति, त यो फर्मुला सबलाई थाहा छ, एन फ्याक्टोरियल। माथि एन, माथिल्लो सफिक्सको फ्याक्टोरियल, तल्लो सफिक्सको फ्याक्टोरियल, र एउटा फ्याक्टोरियलमा के हुन्छ, अप्पर माइनस लोवर सफिक्सको फ्याक्टोरियल, एन माइनस आर फ्याक्टोरियल। बस यही फर्मुलाले यो एक्सरसाइज भ्याइहाल्छ। त एक्सरसाइज र 1.3 को पहिलो क्वेसन है। क्वेसन नम्बर 1 बाट सुरु गरौँ, इजी क्वेसनबाट। क्वेसन नम्बर 1 के भनेको छ, अ बोय पुट्स हिज ह्यान्ड इन्टु अ ब्याग which contains 10 differently colored marbles and brings out 3. How many different results are possible? फेरि क्वेसन सुन, a boy puts his hand into a bag which contains 10 differently colored marbles and brings out 3. How many different results are possible? एकदम सिम्पल छ। एउटा ब्यागभित्र 10 वटा कलर्ड मार्बल्सहरू छन् र एकचोटिमा 3 वटा मार्बल्सलाई झिक्नु छ है। 10 वटा मध्ये 3 वटा मार्बल्सहरू झिक्नु छ, त के भनेको छ, हाउ मेनी डिफ्रेन्ट रिजल्ट्स आर पोसिबल। त त्यो 3 भनेको जुनसुकै 3 वटा हुन सक्छ है। 10 वटा मध्ये जुनसुकै 3टा हुन सक्छ। त यहाँनिर बेसिकली के भनेको छ कि 10 वटा मार्बल्सहरू छन् अनि 3 वटाको सिलेक्सन गर्नु छ, त कतिवटा सिलेक्सन पोसिबल छ। त सिम्पल क्वेसन छ यो। यहाँनिर के लेख्ने, नम्बर अफ कलर्ड मार्बल्स 10, नम्बर अफ कलर्ड मार्बल्स इज एन इक्वल टू 10 अनि आर इक्वल टू 3, किनकि 3 वटा एकचोटिमा निकाल्नु छ, यानि 3 वटाको सिलेक्सन गर्नु छ। त हाउ मेनी डिफ्रेन्ट रिजल्ट्स आर पोसिबल। त यहाँनिर टोटल सिलेक्सन्स of 3 out of 10 यसरी लेख्ने, टोटल नम्बर अफ सिलेक्सन्स अफ 3 आउट अफ 10 इज इक्वल टू के भयो त, एनसीआर अनि इज इक्वल टू 10C3। अब यसको फर्मुला हुन्छ, थाहै छ, फ्याक्टोरियल 10 अनि 3 को फ्याक्टोरियल अनि इन्टुमा 10 माइनस 3 7 को फ्याक्टोरियल। ठीक छ। अनि यसलाई क्यालकुलेसन गर्ने हो, यहाँ लेखौँ, फ्याक्टोरियल 10 लाई के गर्ने, 10 इन्टु 9 इन्टु 8। फ्याक्टोरियल 10 लाई के गर्ने, 10 इन्टु 9 इन्टु 8 अनि 8 पछि थाहै छ फ्याक्टोरियल 7 डिभाइड बाई फ्याक्टोरियल 3 भनेको थाहा छ, 3 इन्टु 2 इन्टु 1 6 हो, अनि यहाँनिर फ्याक्टोरियल 7। त फ्याक्टोरियल 7 के भयो, क्यान्सल भयो, यो र यो क्यान्सल भयो। अनि अब कति हुन्छ त, 3 2 जा 6, 3 3 जा 9 अनि 2 5 जा 10। त कति आयो, 5 3 जा 15, 15 इन्टु 8 कति हुन्छ, 120 एन्ड दिस इज द आन्सर। यसमा केही पनि गाह्रो छैन। टोटल कलर्ड मार्बल्स 10 थियो, निकाल्नु पर्ने 3 वटा, त एनी 3 आउट अफ 10 हो, त यो लेख्ने तरिका भयो। ओके, क्वेसन नम्बर 2 हेरौँ। 2 नम्बर इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 2, यसमा के भनेको छ, फाइन्ड द नम्बर अफ वेज इन विच अ स्टुडेन्ट क्यान सिलेक्ट 5 कोर्सेस आउट अफ 8 कोर्सेस है। पहिलो क्वेसन, फाइन्ड द नम्बर अफ वेज इन विच अ स्टुडेन्ट क्यान सिलेक्ट 5 कोर्सेस आउट अफ 8 कोर्सेस। यो फर्स्ट कन्डिसन। अर्को के भनेको छ, इफ 3 कोर्सेस आर कम्पलसरी इन हाउ मेनी वेज क्यान द सिलेक्सन बी मेड। त पहिलो क्वेसन को पहिला आन्सर दिउँ कि
8वटा टोटल कोर्सेसहरू छन्, 8वटा टोटल सब्जेक्टहरू छन् बुझौँ, जसमध्ये मलाई 5वटा कोर्सहरू सिलेक्ट गर्नु छ। त सिम्पल क्वेसन भयो। टोटल कोर्सेस 8 छन् अनि सिलेक्सन कति गर्नुपर्ने हो त 5वटा कोर्सको सिलेक्सन गर्नु छ। त यो क्वेसनको पहिला फर्स्ट पार्ट हेरौँ। फर्स्ट पार्ट के लेख्ने, टोटल नम्बर अफ कोर्सेस, टोटल नम्बर अफ कोर्सेस दिएको छ 8 अनि के लेख्ने, नम्बर अफ कोर्सेस टु बी सिलेक्टेड, कतिवटा कोर्सलाई सिलेक्सन गर्नु छ त 5, त आर इक्वल टु कति भयो 5। त्यहाँनिर के लेख्ने, देयरफोर टोटल नम्बर अफ सिलेक्सन्स अफ 5 कोर्सेस आउट अफ 8। यहाँ लेख्ने सबैमा आइडिया यही छ है, टोटल खोज्ने अनि कतिवटाको सिलेक्सन गर्नु छ त्यो खोज्ने, अनि यहाँनिर के लेख्ने, टोटल नम्बर अफ सिलेक्सन्स अफ 5 कोर्सेस आउट अफ 8 कोर्सेस। त यहाँनिर हेर, टोटल नम्बर अफ सिलेक्सन्स अफ 5 कोर्सेस आउट अफ 8 कोर्सेस। त टोटल 8 अनि 8बाट मलाई के चाहियो 5वटा, त 8C5। अब के क्यालकुलेसन गर्ने हो त क्यालकुलेसन जति फास्ट गर्न सक्छौ, फ्याक्टोरियल 8 हैन, फ्याक्टोरियल 8 अनि तल हुन्छ फ्याक्टोरियल 5 अनि 8 - 5 फ्याक्टोरियल 3। त यो 8 भनेको फेरि 8 × 7 × 6 हैन, 8 × 7 × 6 × फ्याक्टोरियल 5, फ्याक्टोरियल 5 फ्याक्टोरियल 5 क्यान्सल, 6 इज क्यान्सल, त 8 × 7 बच्छ अनि त्यो भनेको 56। यो क्यालकुलेसन गर 56 आउँछ, त्यसको आन्सर के भयो 56। त यो क्वेसनको फर्स्ट पार्ट हो, यसमा केही पनि छैन। टोटल कोर्सेस 8वटा अनि सिलेक्सन गर्नुपर्ने थियो 5वटाको, त 8C5। यसको सेकेन्ड पार्टमा जाउँ। सेकेन्ड पार्टमा के छ, इफ 3 कोर्सेस आर कम्पलसरी इन हाउ मेनी वेज क्यान द सिलेक्सन बी मेड। यदि 3वटा कोर्सेसहरू कम्पलसरी भयो, कम्पलसरी भनेको के, इफ 3 कोर्सेस आर अलवेज इन्क्लुडेड। त थाहै छ इन्क्लुडको केस आयो भने, कम्पलसरीको केस आयो भने त्यसलाई हामी पी सपोज गर्छौँ। र योसँग रिलेटेड कन्सेप्टहरू चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा भनेको हो। र टोटल कोर्सेस 8वटा छन्, हामीलाई चाहियो 5वटा, तर जसमध्ये 3वटा कोर्स चाहिँ कम्पलसरी छ, त्यो 3वटा कोर्स चाहिँ सिलेक्सन गर्नै पर्ने हुन्छ। त्यसमा के दिएको छ त्यो कुरा लेखिहाल पहिला। हेर, टोटल कोर्सेस 8 दिएको छ, n इक्वल टु कतिवटाको सिलेक्सन गर्नु छ 5वटाको, तर कम्पलसरी कोर्स कति छ त 3 कोर्सेस आर कम्पलसरी। यो पी ले के जनाउँछ, कम्पलसरी कोर्सेस मतलब अलवेज इन्क्लुडेड। यो के हो, अलवेज इन्क्लुडेड। 3वटा कोर्सेसहरू त त्यसलाई लिनै पर्यो। त फर्मुला के हो, फर्मुलामा पुट गर्दैनौँ एन्सर आइहाल्छ। यसलाई बुझाउँदाखेरि यसरी बुझाउँछु म, कि 8वटा कोर्सेसबाट 5वटा कोर्सलाई लिनु छ, 3टा कोर्स त कम्पलसरी छ। जब 5वटा मध्ये 3टा कोर्स कम्पलसरी छ त 5वटाबाट 3वटा घटाइदेऊ, 5 - 3 गरिदेऊ, त 2 कोर्सेस अनि 8बाट पनि यो 3 घटाइदेऊ, त 5 कोर्सेस। वास्तवमा हामीले के गर्ने हो, 5 कोर्सेसबाट 2टाको मात्रै सिलेक्सन गर्नुपर्छ, किनकि 3टा त अलरेडी लिनै हो। यो त 3टा अलरेडी सिलेक्सन भइसकेको छ। एक किसिमले के भनौँ कि 3टा पर्टिकुलर केसेसहरू सिलेक्सन भइसकेको छ, किन अलवेज इन्क्लुडेड हो। त खालि मलाई 2टा कोर्सेस चाहियो, 2टा कोर्सेस चाहियो, किनकि टोटल 5 मध्ये 3टा त आइसकेको, 2टा कोर्सेस चाहियो। अनि टोटल कोर्स 8 थियो, 8 मध्ये पनि 3टा आइसकेको छ, त 5 बाँकी रह्यो। अनि 5बाट मैले 2टा कोर्सेसलाई सिलेक्सन गरेपछि हाम्रो सिलेक्सन पुरा भइहाल्छ। ठीक छ, त यसको लागि फर्मुला हुन्छ, सिधै फर्मुला युज गर्दै पनि भइहाल्छ। त्यहाँनिर के लेख्ने, टोटल नम्बर अफ कोर्सेस, के टोटल नम्बर अफ सिलेक्सन्स अफ 5 कोर्सेस इफ 3 कोर्सेस आर कम्पलसरी। यहाँनिर भाषा के लेख्ने, आफै लेख, टोटल नम्बर अफ सिलेक्सन्स अफ 5 कोर्सेस आउट अफ 8 कोर्सेस इफ 3 कोर्सेस आर कम्पलसरी इज इक्वल टु, यो फर्मुला हो है, अस्ति मैले लेखेको हो, n - p अनि CR - p। कम्पलसरीको केस आयो भने यो फर्मुला सम्झिने, n - p R - p। अनि यो कसरी आउँछ, योभन्दा अगाडिको भिडियो हेर्ने। बस अब त केही पनि छैन। n - p, त वाट इज n, 8, 8 - p, p भनेको 3, त 8 - 3 5,
अनि आर माइनस पी 5 माइनस 3 2। त वास्तवमा हामीले के गर्दछौँ कि 5वटा कोर्सेसबाट 2टा कोर्सेसलाई जति तरिकाले सिलेक्सन गर्न सकिन्छ त्यतिवटा नै सिलेक्सन के हुन्छ 8वटा कोर्सेसबाट 5वटाको सिलेक्सन हुन्छ जब 3टा कोर्सेस कम्पलसरी हुन्छ। तब तिमीहरू भ्यालु निकालिहाल 5C2 को भ्यालु 10 आउँछ यो तिमीहरू निकाल्न सक्छौ एन्ड दैट इज आन्सर। त मलाई लाग्छ यो बुझेको होला है। यसमा 2टा पार्ट थियो। एउटा सिधै के थियो कि 8वटाबाट 5वटाको सिलेक्सन गर त 8C5। सेकेन्डमा के थियो कि 5वटाको सिलेक्सन गर्नु छ त 3टा कोर्स कम्पलसरी छ त यो फर्मुला सम्झिने। n भनेको टोटल, r भनेको कतिवटाको सिलेक्सन 5वटाको, कम्पलसरी कति 3 यानी अलवेज इन्क्लुडेड अनि यो फर्मुला हो n - p cr - p। अब क्वेशन नम्बर 3 मा जाउँ। क्वेशन नम्बर 3 मा के छ फ्रम 10 persons in how many ways can a selection of 4 be made? First ma when one particular person is always included, second ma when 2 particular persons are always excluded। फेरि पढौँ क्वेशन। फ्रम 10 persons in how many ways can a selection of 4 be made? 10 जना छन्, 10 जनाबाट 4 जनाको सिलेक्सन गर्नु छ तर कन्डिसन भनिदिएको छ। फर्स्टमा के कन्डिसन भनेको छ when one particular person is always included, मतलब यसमा केही पनि छैन। टोटल नम्बर अफ पर्सन्स 10, टोटल नम्बर अफ पर्सन्स टु बी सिलेक्टेड 4। फर्स्ट क्वेशनमा हो। फर्स्टमा when one particular person is always included मतलब p को भ्यालु 1 भयो। 10 जनामध्ये 4 जनाको सिलेक्सन गर तर 1 जना कम्पलसरी छ। त 1 जना कम्पलसरी छ भने यसलाई बाहिर राखिदेऊ, बाँकी रह्यो 9 जना। 9 जना मध्ये 3वटालाई सिलेक्सन गरिदेऊ। त्यही त हो कन्सेप्ट। त्यहाँ सिधै फर्मुला युज गरिदेऊ। त्यहाँ के लेख्ने त ल्याङ्ग्वेज यसरी लेख्ने टोटल नम्बर अफ सिलेक्सन्स अफ 4 आउट अफ 10 है। आउट अफ 10 when one particular person is always included। त फर्मुला याद गरिहाल n - p cr - p। n को भ्यालु कति 10, p को भ्यालु 1, r को भ्यालु कति 4, p को भ्यालु कति 1। त यो आयो 10 - 1 9 अनि 4 - 1 3। अब यसको क्याल्कुलेसन गरिहाल त कति हुन्छ 9 फ्याक्टोरियल तल 3 फ्याक्टोरियल अनि एउटामा के हुन्छ 9 - 3 6 फ्याक्टोरियल। अनि 9 फ्याक्टोरियललाई के लेख्ने 9 × 8 × 7 × 6 फ्याक्टोरियल। थाहै छ यस्तो क्याल्कुलेसन तिमीहरूलाई। अनि तल के छ 3 फ्याक्टोरियल कति 6 अनि यो 6 फ्याक्टोरियल कति त 6 फ्याक्टोरियल राखौँ अनि ताकि यो र यो के होस् त क्यान्सल होस्। त क्याल्कुलेसन गरिहालौँ। हेर 3 3 जा 9 3 2 जा 6 अनि फेरि 2 4 जा 8 त यो भयो 4 × 12 12 × 84 त 84 यसको आन्सर आउँछ। त यो भयो 3 को फर्स्ट। 3 को सेकेन्डमा के छ when 2 particular persons are always excluded। हेर है n = 8 नै छ, r = 4 नै छ। टोटल पिपुल है टोटल पिपुल 10 छन्, 4 जनाको सिलेक्सन चाहियो। त्यसमा के भनेको छ कि 2 जना पिपुल चाहिँ अलवेज एक्सक्लुडेड। यो एक्सक्लुडेडको केस हो। त बुझ्यौ नि एक्सक्लुडेडमा के हुन्छ कि त्यो 2 जनालाई कुनै पनि ग्रुपमा राख्नु छैन। 4 जनाको सिलेक्सन गर्नु छ तर त्यो 2 जनालाई कुनै पनि ग्रुपमा राख्नु छैन। त्यो त एकदम इजी केस हुन्छ। तब त्यो 2 जनालाई राख्नु नै छैन त्यो टोटलबाट फाल्दिने। टोटलबाट फाल्दिने 8 बच्छ अनि 8 पिपुलबाट 4 जनाको सिलेक्सन गरिदिने। यो एकदम इजी केस हुन्छ। जब यो 2 जनालाई कुनै पनि ग्रुपमा राख्नु नै छैन त्यसलाई फाल्दिने, हटाइदिने। त टोटल हामीसँग कति बाँकी हुन्छ 8 जना अनि 8 जनाबाट 4 जनाको सिलेक्सन गरिदिने है। त्यसको फर्मुला पनि हुन्छ। फर्मुला के हुन्छ यसमा अब यसरी लेख्ने। यहाँ लेख्ने तरिका के हो टोटल नम्बर अफ सिलेक्सन्स अफ 4 आउट अफ 10 इफ 2 particular persons are always excluded is equal to नहीं अघि जस्तो लेख्ने total number of selections of 4 out of 10 if 2 particular persons are always excluded है। excluded is n - p cr। यो टोटलबाट मात्रै फाल्नु पर्छ है n - p। तर हामीलाई ग्रुप त 4 जनाको चाहियो त यहाँनिर चेन्ज हुँदैन r को r हुन्छ। इन्क्लुडेड आयो भने n - p r - p, एक्सक्लुडेड आयो भने n - p मात्रै हुन्छ।
त भ्यालु राखिदेऊ, n को भ्यालु 10, p को भ्यालु 2, r को भ्यालु 4 अनि यो कति आयो त 8c4। अब भ्यालु निकाल्देऊ 8 फ्याक्टोरियल अनि तल आउँछ 4 फ्याक्टोरियल अनि फेरि 8 - 4 4 फ्याक्टोरियल। त्यो क्याल्कुलेसन गर। 8 भनेको 8765 हैन। यो क्याल्कुलेसन गर्यो भने कति आउँछ 70 आउँछ। हेरिहाल 8 फ्याक्टोरियल भनेको के हो 7 6 5 अनि 5 पछि के लेख्छौं फ्याक्टोरियल 4 अनि यहाँ 8 छुट्यो सरी 8 अनि फ्याक्टोरियल 4 भनेको 24 अनि यो फ्याक्टोरियल 4 भनेको त्यति नै राख अनि 4 फ्याक्टोरियल क्यान्सल अनि हेर 6 4 जा 24 अनि 4 2 जा 8 त कति भयो 5 2 जा 10 10 * 7 70 त्यसको आन्सर कति आउँछ 70। अनि यो n - p कसरी आउँछ यो भन्दा अगाडिको भिडियो मैले कन्सेप्ट भनेको हो है, त्यहाँ गएर हेर। तै पनि खासै बुझ्न गाह्रो छैन। इन्क्लुडेड भन्यो भने यो फर्मुला सम्झ, एक्सक्लुडेड भन्यो भने यो फर्मुला सम्झ है। त यो क्वेशन गरिहाल्छु। ओके नेक्स्ट क्वेशनमा जाउँ। क्वेशन नम्बर 4 हेर। अब क्वेशन नम्बर 4 गरिसकेपछि है क्वेशन नम्बर 4 गर्न लागेको छु। क्वेशन नम्बर 4 गरिसकेपछि यही कन्सेप्टमा बाँकी सबै क्वेशन्सहरु लगभग हुन्छ। त क्वेशन नम्बर 4 एकदम बुझ्न जरुरी छ। के भनेको छ अ ब्याग कन्टेन्स 8 व्हाइट बल्स एन्ड 5 ब्लू बल्स। 8 वटा व्हाइट बल्सहरु छन् र 5 वटा ब्लू बल्सहरु छन्। इन हाउ मेनी वेज क्यान 5 व्हाइट बल्स एन्ड है एन्ड भनेको छ 3 ब्लू बल्स बी ड्रन। त कति तरिकाले 5 वटा व्हाइट बल्स ड्र गर्न सकिन्छ र 3 वटा ब्लू बल्स ड्र गर्न सकिन्छ। यहाँ दुई थरीको बलहरु छन्। टोटल व्हाइट बल्स 8 टोटल ब्लू बल्स 5। तर हामीलाई व्हाइट बल्स चाहियो कतिवटा 5 वटा र ब्लू बल्स कतिवटा चाहियो 3 वटा। त्यहाँनिर पहिला दिएको कुराहरु लेखौं त। टोटल नम्बर अफ व्हाइट बल्स कति छ त यो मैले दिएको कुराहरु लेखेँ कि टोटल नम्बर अफ व्हाइट बल्स 8 वटा अनि टोटल नम्बर अफ ब्लू बल्स 5। अब सुन के भनेको छ इन हाउ मेनी वेज क्यान 5 व्हाइट बल्स एन्ड 3 ब्लू बल्स बी ड्रन। हेर है 8 वटाबाट 5 वटा व्हाइट बल्स चाहियो। मैले ब्राकेटमा 5 लेख्दै छु। क्वेशनले के भनेको छ कि कति तरिकाले 5 वटा व्हाइट बल्स ड्र गर्न सकिन्छ र यहाँ एन्ड आएको छ अनि 3 वटा अनि 3 वटा चाहिँ ब्लू बल्स ड्र गर्न सकिन्छ। त टोटल बल्स हामीलाई कतिवटा चाहिएको छ 5 वटा व्हाइट अनि 3 टा ब्लू मतलब 8 वटा बल्स को यहाँनिर सिलेक्सन गर्नुपर्ने छ। राम्रोसँग सुन। टोटल हामीलाई सिलेक्सन गर्नु छ 8 वटा बल्स को जसमध्ये 5 वटा जसमध्ये 5 वटा व्हाइट हुनु पर्यो र 3 टा चाहिँ ब्लू हुनु पर्यो। त सिम्पल छ। पहिला के गरौँ यो 5 व्हाइट के पहिला के गरौँ कि 5 वटा व्हाइट बल्सलाई 8 वटाबाट सिलेक्ट गर्देऊ। कति तरिकाले 8c5 र 3 वटा ब्लू बल्सलाई 5 वटाबाट सिलेक्सन गर्देऊ। कति तरिकाले 5c3। त व्हाट इज द टोटल नम्बर अफ सिलेक्सन्स त मल्टिप्लाई गर्दिने। किन मल्टिप्लाई किन यहाँ एन्ड भनेको छ 5 वटा व्हाइट बल्स ड्र गर र 3 वटा ब्लू बल्स ड्र गर। त एन्ड भनेपछि मल्टिप्लिकेसन हो। त यो क्वेशनमा हामीले के बुझ्नु पर्यो कि दुई थरीको बल्सहरु छन्। टोटल व्हाइट बल्स 8 तर हामीलाई चाहियो कति 5 वटा। टोटल ब्लू बल्स 5 तर हामीलाई चाहियो कति 3 वटा। त 5 वटाको सिलेक्सन 8 वटाबाट गर 3 वटाको सिलेक्सन 5 वटाबाट गर अनि मल्टिप्लाई गर्देऊ। त वास्तवमा हामीले टोटल बल्स कतिवटा सिलेक्सन गर्यौं 8 वटा। व्हाइट र ब्लू मिलाएर हामीले 8 वटा बल्सहरुको सिलेक्सन गर्यौं। त यहाँनिर बुझ कि 8 वटा बल्सहरुको ग्रुप बनायौं। 8 वटा बल्सहरुको ग्रुप बनायौं जसमा 5 वटा व्हाइट बल्स छन् र 3 वटा ब्लू बल्स छ। त यो 5 वटा व्हाइट चाहिँ 8 वटाबाट आउँछ र 3 टा ब्लू चाहिँ 5 वटाबाट आउँछ है। त म यसमा लेख्ने तरिका सिकाइदिन्छु त्यसपछि अरु क्वेशनमा आफैले लेख्ने। यहाँ यसै लेख्ने नम्बर अफ सिलेक्सन्स अफ 5 व्हाइट बल्स आउट अफ 8 व्हाइट बल्स। त टोटल बल्स 8 सिलेक्सन चाहियो 5 को त 8c5
त्यसपछि लेख्ने नम्बर अफ सिलेक्सन्स अफ यहाँ हेरेर लेख्न नम्बर अफ सिलेक्सन्स अफ 3 ब्लू बल्स आउट अफ 5 ब्लू बल्स इज इक्वल टू 5C3 यहाँ नम्बर अफ सिलेक्सन्स अफ 3 ब्लू बल्स आउट अफ 5 ब्लू बल्स त 5 बाट मलाई के चाहियो 3 चाहियो बस यहाँ लेख्ने है 5 आउट अफ 8 3 आउट अफ 5 तब यो त अलग अलग सिलेक्सन भयो 5 वटा व्हाइट को 3 वटा ब्लू को तर मलाई यो 5 वटा व्हाइट लाई र 3 वटा ब्लू मिलाएर एउटा ग्रुप बनाउनु छ 8 वटा बल्स को ग्रुप बनाउनु छ त त्यस्ता ग्रुप कतिवटा हुन्छ त यसलाई के गर्ने मल्टिप्लाई गर्ने यहाँ एन्ड भनेको छ 5 वटा व्हाइट चाहियो र 3 वटा ब्लू चाहियो त अब के लेख्ने टोटल नम्बर अफ सिलेक्सन्स अफ 8 बल्स मैले 8 बल्स किन भनिरहेको छु 5 वटा व्हाइट भयो र 3 टा ब्लू भयो त 8 वटा बल्स को सिलेक्सन भयो वास्तवमा त टोटल नम्बर अफ सिलेक्सन्स अफ 8 बल्स इज इक्वल टू total number of selections of 8 balls 8C5 into 5C3 अब क्याल्कुलेसन गर्देऊ यो क्याल्कुलेसन गर्नको लागि क्याल्कुलेटर पनि युज गर्न सक्छौ क्याल्कुलेटरमा यो सिम्बल दिएको हुन्छ है C भनेर त्यहाँ हेर्ने यस्तो लेखेको होला क्याल्कुलेटरमा C अनि ब्र्याकेट n, r लेखेको होला तपाईलाई n थिच्ने त्यसपछि C थिच्ने त्यसपछि r थिच्ने ठ्याक्कै यसको भ्यालु देखाउँछ है त हामीले यहाँनेर चाहिँ यसलाई फर्मुलामा खोलेर चाहिँ क्याल्कुलेसन गर्छौं त क्याल्कुलेसन गरौँ ल 8C5 कति भयो फ्याक्टोरियल 8 तल के हुन्छ 5 फ्याक्टोरियल अनि इन्टु 8 - 5 3 फ्याक्टोरियल त्यसैगरी 5C3 को के त फ्याक्टोरियल 5 तल 3 फ्याक्टोरियल इन्टु 5 - 3 2 फ्याक्टोरियल अनि यो 5 फ्याक्टोरियल क्यान्सल भयो अनि 8 फ्याक्टोरियल भनेको थाहै छ 8 * 7 * 6 * 5 * 4 * 3 फ्याक्टोरियल तल 3 फ्याक्टोरियल यो 3 फ्याक्टोरियल भनेको 6 अनि यो 3 फ्याक्टोरियललाई राखौं 3 फ्याक्टोरियल अनि 2 फ्याक्टोरियल भनेको 2 त हेर 3 फ्याक्टोरियल क्यान्सल अनि 6 र 6 क्यान्सल बाँकी मल्टिप्लाई गर्देऊ अनि फेरि यो 2 र यो 4 क्यान्सल 2 आउँछ त मल्टिप्लाई गरेर कति भयो 856 अनि यो भयो 5 * 10 त 56 * 10 कति भयो 560 एन्ड दैट इज आन्सर अब यो क्वेशन गरिसकेपछि आउने सबै क्वेशन्सहरुमा यही कन्सेप्ट छ 2 थरीको बल होस् चाहे 3 थरीको होस् बस यति हेर्ने कि कतिवटाको ग्रुप चाहियो त्यो ग्रुपमा कतिवटा व्हाइट कतिवटा ब्लू है त क्वेशन नम्बर 5 अब यो म एकदम अब भाषा लेख्दैन है तिमीहरु आफै लेख्न सक्छौ बस म यसरी लेख्दिन्छु कि कति टोटल छ कति चाहियो अनि कति थरीको छ 2 थरीको कि 3 थरीको 3 थरीको आयो भने यहाँनेर 3 चोटी लेख्नु पर्छ यो ओके 5 नम्बर हेर हाउ मेनी कमिटीज क्यान बी फर्मड फ्रम अ सेट अफ 7 बॉयज एन्ड 5 गर्ल्स त यहाँनेर बॉयज र गर्ल्स छ यो क्वेशनमा के थियो व्हाइट र ब्लू है यहाँनेर छ 7 बॉयज एन्ड 5 गर्ल्स इफ each committee contains 4 boys and 3 girls एकदम इजी क्वेशन पहिला लेख टोटल नम्बर अफ बॉयज कति 7 अनि टोटल नम्बर अफ गर्ल्स कति 5 है यो बॉयज हो टोटल बॉयज 7 अनि टोटल गर्ल्स चाहिँ 5 इफ each committee हामीलाई कमिटी बनाउनु छ त त्यो कमिटीमा हेर each committee contains 4 boys मतलब 7 जना बॉयज बाट 4 जना बॉयज चाहियो र 5 जना गर्ल्स बाट 3 जना गर्ल्स चाहियो त यो 3 भयो त्यो क्वेशनमा केही पनि छैन 4 जनाको सिलेक्सन 7 जना बाट गर अनि 3 जनाको सिलेक्सन 5 जना गर्ल्स बाट गर त्यही त भनेको छ How many committees can be formed from a set of 7 boys and 5 girls if each committee contains 4 boys and 3 girls? तेरा अब लेख्ने तरिका थाहै छ यहाँ लेख्ने total number of selections of 4 boys out of 7 total number of selections यहाँ लेखौं total number of selections of 4 boys out of 7 7C4 total number of selections of 3 girls out of 5
5C3 क्याल्कुलेसन गरेर एन्सर आउँछ। 6 नम्बर फ्रम ग्रुप अफ 11 मेन एन्ड 8 वुमेन, यहाँ 11 जना मेन र 8 जना चाहिँ वुमेन, ठीक छ। 11 मेन एन्ड 8 वुमेन, हाउ मेनी कमिटिज कन्सिस्टिङ अफ 3 मेन, त 11 मेनबाट 3 मेन चाहियो अनि एन्ड 2 वुमेन, अनि 8 वुमेनबाट 2 वुमेन चाहियो। त कतिवटा कमिटिज बन्यो, एकदम इजी। पहिला 11 जनाबाट 3 जनाको सिलेक्सन गर 11C3 अनि 8 जनाबाट 2 जनाको सिलेक्सन गर 8C2। लेख्ने तरिका तिमीहरूलाई थाहै छ। 7 नम्बर हेर, फ्रम 4 म्याथमेटिसियन 6 स्ट्याटिस्टियन, सुन है, म्याथमेटिक्स पढ्ने म्याथमेटिसियन कतिजना छन्, म्याथमेटिसियन छन् 4 जना, अनि 6 स्ट्याटिस्टियन पढ्ने अनि स्ट्याटिस्टिक्स पढ्ने 6 जना, यो छन् 6 जना, एन्ड 5 इकोनोमिस्ट अनि इकोनोमिस्ट पढ्ने है, इकोनोमिक्स पढ्ने चाहिँ 5 जना छन्। यहाँनिर 3 थरीको क्याटेगोरी छ है, 3 थरीको चाहिन्छ यसमा, म्याथमेटिसियन 4, स्ट्याटिस्टियन 6 एन्ड इकोनोमिस्ट 5। अब के भनेको चाहिँ हाउ मेनी कमिटिज अफ 6 मेम्बर्स, हामीले एउटा कमिटी चाहियो 6 जनाको, 6 जनाको कमिटी चाहियो, जसमध्ये के भनेको छ, हाउ मेनी कमिटिज अफ 6 मेम्बर्स क्यान बी फर्म सो एज टु इन्क्लुड 2 मेम्बर्स फ्रम इच क्याटेगोरी। 6 जनाको ग्रुप्स बनाऊ, जुन ग्रुपमा 2 जना हरेक क्याटेगोरीबाट आउनु पर्यो। त एकदम obvious, 2 जना म्याथमेटिसियन चाहियो, 2 जना स्ट्याटिस्टियन चाहियो अनि 2 जना इकोनोमिक्स चाहियो। टोटल 6 जना भइहाल्छ नि। 2 जना म्याथमेटिक्सबाट लिने, 2 जना स्ट्याटिस्टिक्सबाट लिने, 2 जना इकोनोमिक्सबाट लिने, त टोटल 6 जना भएन। त्यही भनेको 6 जनाको ग्रुप बनाऊ, जसमध्ये 2 जना चाहिँ म्याथमेटिक्स हुनु पर्यो अनि 2 जना स्ट्याटिस्टिक्स हुनु पर्यो र 2 जना के हुनु पर्यो, इकोनोमिस्ट हुनु पर्यो। त्यहाँनिर 3 चोटि लेख्नु पर्यो। यहाँनिर के लेख्ने, टोटल नम्बर अफ सिलेक्सन्स अफ 2 म्याथमेटिसियन आउट अफ 4C2। त्यसपछि लेख्ने टोटल नम्बर अफ सिलेक्सन्स अफ 2 स्ट्याटिस्टियन्स आउट अफ 6C2। त्यसपछि लेख्ने टोटल नम्बर अफ सिलेक्सन्स अफ 2 इकोनोमिस्ट आउट अफ 5C2 अनि सबैलाई मल्टिप्लाई गरिदिने, क्याल्कुलेसन गर्ने, एन्सर आइहाल्छ। क्वेसन 8 मा के छ, अ पर्सन हैज गट 12 acquaintances. A person has got 12 acquaintances of whom 8 are relatives. In how many ways can he invite 7 guests so that 5 of them may be relatives? Question बुझ। A person has got 12 acquaintances of whom 8 are relatives. अनि एक जनासँग 12 जना के छ त गेस्टहरू छन्। एक्वाइन्टेन्सेस भनेको गेस्ट, पाहुनाहरू। कोही एकजना मान्छेको 12 वटा पाहुनाहरू, जुन मध्ये 8 जना के हुन् त त्यसको रिलेटिभ हुन्। त टोटल गेस्ट चाहिँ 12 अनि जसमध्ये 8 जना के छ त रिलेटिभ हो। जस्तै गेस्टहरुमा हुन सक्छ नि उसको आफन्तहरू छन् 8 जना अनि बाँकी चाहिँ साथीभाइ होला। इन हाउ मेनी वेज क्यान ही इन्भाइट 7 गेस्ट। अब उलाई इन्भाइट गर्नु छ 7 जना गेस्टलाई। टोटल गेस्ट कतिजनालाई इन्भाइट गर्नु छ 7 जना। सो दैट 5 अफ देम मे बी रिलेटिभ्स। 7 जना मध्ये 5 जना रिलेटिभ हुनु पर्यो। त आफैले बुझ्नु पर्यो। त 2 जना के हुनु पर्यो नन रिलेटिभ फ्रेन्ड हुनु पर्यो। त यहाँतिर यसलाई यसरी लेख टोटल गेस्ट कति छन् त लेख टोटल गेस्ट्स लेख पहिला। टोटल गेस्ट 12 जसमध्ये रिलेटिभ कतिजना छन् त उसको आफन्त नातेदार रिलेटिभ्स कतिजना छन् त क्वेसन अनुसार 8 जना रिलेटिभ्स छन्। त नन रिलेटिभ्स कति भयो नन रिलेटिभ भनेको फ्रेन्ड बुझ है। नन रिलेटिभ्स भनेको फ्रेन्ड्स। त 12 माइनस 8 यो कति भयो 4। 12 माइनस 8 इज इक्वल टु 4। बुझिरहेछौ। टोटल गेस्ट 12 जना, आफन्तहरू 8 जना र साथीभाइहरू चाहिँ साथीहरू 4 जना। रिलेटिभ्स नन रिलेटिभ्स। त यहाँनिर कुन कुन क्याटेगोरी छ रिलेटिभ र नन रिलेटिभ। योभन्दा अगाडि क्वेसनमा के थियो म्याथमेटिक्स स्ट्याटिस्टिक्स इकोनोमिक्स। त्योभन्दा अगाडि क्वेसनमा के थियो मेन वुमेन। त्योभन्दा अगाडि क्वेसनमा के थियो बोइज गर्ल्स। त्योभन्दा अगाडि क्वेसनमा के थियो व्हाइट र ब्लू। त्यहाँनिर दुईटा क्याटेगोरी छ रिलेटिभ र यो नन रिलेटिभ। अब टोटललाई बिर्सिहाल हामीसँग टोटल रिलेटिभ 8 जना नन रिलेटिभ 4 जना। अब हामीलाई इन्भाइट कतिजनाले गर्नु छ हेर है
हामीलाई इन्भाइट गर्नु छ 7 गेस्टलाई इन्भाइट गर्नु छ, जसमध्ये भनेको छ यो 7 जना मध्ये 5 जना चाहिँ रिलेटिभ पर्नु पर्यो, 5 रिलेटिभ्स। त यहाँ त अब कमन सेन्सको कुरा भयो कि 7 जना गेस्ट मध्ये 5 जना रिलेटिभ आउनु पर्यो, त अटोमेटिक 2 जना के आउनु पर्यो, नन रिलेटिभ हो कि हैन। अब त कुरा यो क्वेशन सक्यो। 5 जना रिलेटिभ्स र 2 जना नन रिलेटिभ्स। अब 5 जना रिलेटिभको सिलेक्सन गर्ने, त टोटल रिलेटिभ्स कति छ 8, 8 बाट 5 जनाको रिलेटिभ के 5 जना रिलेटिभको सिलेक्सन हुन्छ। टोटल नन रिलेटिभ्स कति छन् 4, मैले 4 बाट कतिवटा नन रिलेटिभ्स आयो त 2 जना, त ब्राकेटमा मैले 2 लेखेँ। बुझ्यौ। अब यसपछि तिमीहरु लेखिहाल्छौ भाषा के लेख्ने, त यहाँ के लेख्ने, टोटल नम्बर अफ सिलेक्सन्स, सुन है राम्रोसँग, टोटल नम्बर अफ सिलेक्सन्स अफ 5 रिलेटिभ्स आउट अफ 8 इज इक्वल टू के लेख्ने 8C5। त्यसपछि लेख्ने टोटल नम्बर अफ सिलेक्सन्स अफ 2 नन रिलेटिभ्स आउट अफ 4 के लेख्ने 4C2। क्लियर छ। त 5 जना रिलेटिभको इन्भिटेसन भयो र 2 जना नन रिलेटिभको इन्भिटेसन भयो, त टोटल गरेर 7 जनाको इन्भिटेसन भयो। अब यहाँ लेख्ने देयरफोर टोटल नम्बर अफ इन्भिटेसन्स अफ 7 गेस्ट इज इक्वल टू, टोटल नम्बर अफ इन्भिटेसन्स अफ 7 गेस्ट इज इक्वल टू 8C5। यहाँबाट 5 जना रिलेटिभ आयो र 4C2 यहाँबाट 2 जना नन रिलेटिभ आयो, 5 र 2 7 जनाको इन्भिटेसन भयो। अनि यसको भ्यालु निकाल्देऊ, एन्सर आइहाल्छ। त यो एकदम इम्पोर्टेन्ट क्वेसन छ, यो एक्जाममा त धेरै पटक सोधेको छ, त्यो गर्न सक्छौ। 8C5 को भ्यालु निकाल्न सक्छौ, 4C2 को भ्यालु निकाल्न सक्छौ। यसको आन्सर आउनु पर्यो 336 है, क्याल्कुलेसन गरेर चेक गर।